दर्शकबिन तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौं। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौं र आज हामी आइपुगेका छौं घोराई बजारमा र घोराई बजारमा रहेको कृषि ज्ञान केन्द्रमा छौं र यस कार्यालयका प्रमुख बुद्धिराज घिमिरे सर हाम्रो माझमा हुनुहुन्छ। सरलाई स्वागत छ। नमस्कार, स्वागत छ सर। आइसकेको यहाँ धेरै समय भइसक्यो होला। अहिले तपाईहरु त्यसै गरेर तपाईहरुको कार्यालय परिवार केमा व्यस्त हुनुहुन्छ, छोटकरीमा भनिदिनुस् न सर। कृषि ज्ञान केन्द्र चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको एउटा चाहिँ कार्यालय रहेको छ। विशेष गरी हाम्रो चाहिँ मुख्यतः रूपमा हाम्रो चाहिँ कार्यालय चाहिँ तरकारी फलफुल नर्सरी स्थापना तथा सुदृढीकरण कार्यक्रम सम्बन्धी चाहिँ, त्यसै गरी धान मिलसँग सहकारीमा मसिना तथा बास्नादार धान प्रवर्धन कार्यक्रम, त्यसै गरी कोभिड अहिले हामी चाहिँ कोभिडबाट चाहिँ नेपाली कृषकहरू आक्रान्त भएको बेहोरा चाहिँ जानकारी नै छ। दाङ जिल्ला पनि अछुतो छैन। कोभिड विशेष मागमा आधारित कृषि पशुपक्षी विकास कार्यक्रम, बाली वस्तु विशेष उत्पादन प्रवर्धन व्यवसाय बजारीकरण कार्यक्रमहरू रहेको छ। त्यसै गरी सिंचित क्षेत्र लक्षित कृषि व्यवसाय विकास कार्यक्रमहरू रहेको छ। कृषि पर्यटनलाई प्रवर्धन गर्नका लागि कृषि पर्यटन लक्षित कृषि तथा पशुपक्षी उत्पादन कार्यक्रम, साथै बिउमा आत्मनिर्भर कार्यक्रम, खाद्यान्न तथा तरकारी बाली उत्पादन कार्यक्रमहरूमा चाहिँ हामी समग्र रूपमा चाहिँ कृषि ज्ञान केन्द्र खटिएको छ। सर, यो कोरोना को पहिलो लहर त्यसै गरेर दोस्रो लहरले तपाईहरुलाई काम गर्ने क्रममा पारेको बाधा अडचनहरुको बारेमा भनिदिनुस् न हामीलाई। निश्चय नै अब हामीले चाहिँ कोरोनाबाट चाहिँ किसानहरू, दूरदराजको किसानहरू चाहिँ सदरमुकाम घोराई बजार आउन नसकेको अवस्था छ। यसबाट चाहिँ उनीहरू कृषि ज्ञान केन्द्रबाट चाहिँ सूचना निक्लिएका चाहिँ अनुदानका कार्यक्रमहरू समयमै लिन नसकेको चाहिँ र तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिकाबाट मात्रै किसानहरू आएको, तर दूरदराजबाट नआएको चाहिँ उ छ। दोस्रो गरी चाहिँ दूरदराजमा रहेका किसानहरूले चाहिँ एग्रोभेटबाट चाहिँ बिउ विषादीहरू सर्टेज रहेको र बिउ विषादीहरू मलहरू चाहिँ समयमै उपलब्ध नभएको चाहिँ समस्याहरू रहेको छ। साथै त्यसो कुराहरू चाहिँ बजारीकरणको पनि चाहिँ कोरोनाबाट चाहिँ बजारीकरण किसानहरूको, दूरदराजमा रहेका किसानहरूको बजारीकरणहरूको पनि अभाव रहेको बेहोरा चाहिँ अवगत गराउँदछ। सर, हाम्रो देश कृषि प्रधान देश पनि, त्यसमा पनि दाङ जिल्ला भनेको कृषिका लागि एकदमै उपयुक्त स्थान पनि एउटा जिल्ला पनि हो सर, हैन? विशेष सम्भावनाहरू कृषिमा के छन्, कुन कुराहरू धेरै नै सम्भावित रहेका छन् दाङ जिल्लामा भनिदिनुस् न सर। मुख्य रूपमा हामीले चाहिँ अब दाङ जिल्लाको कृषि भनिहाल्नुभयो तपाईँले, कृषिको एउटा दाङ जिल्ला हब भनेर चाहिँ चिनिएको छ। मुख्य गरी हामीले चाहिँ यस जिल्लालाई चाहिँ मौरी पालनको हब, दोस्रो गरी चाहिँ फलफुल नर्सरीको हब, तेस्रो चाहिँ हामीले चाहिँ बिउ उत्पादनको हब, चौथो चाहिँ खाद्यान्न बालीको हब चाहिँ रूपमा चाहिँ दाङ जिल्लालाई चाहिँ लिएको छ। यसैका प्राथमिकता आधारमा हामीले चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ केन्द्रित गरिएको छ। सर, अब गएको आर्थिक वर्ष 2077-78 मा तपाईहरुको कार्यालय त्यसै गरी कृषि ज्ञान केन्द्रले गरेका उपलब्धिमूलक राम्रा कामहरू के हुन् जस्तो लाग्छ हजुरलाई? गएको आबोमा चाहिँ हामीले ब्लक विकास कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। यसबाट चाहिँ त्यसै गरी यस ब्लक विकास कार्यक्रम एउटा कार्यक्रम रहेको छ। दोस्रो गरी चाहिँ यस प्रदेशमै चाहिँ अनुकरणीय स्मार्ट कृषि गाउँ कार्यक्रमहरू हाम्रो चाहिँ पाँचवटै स्थानमा चाहिँ गाउँपालिका उपमहानगरपालिकामा चाहिँ हाम्रो चाहिँ यो कार्यक्रम रहेको छ। हाम्रो दुईवटा कार्यक्रमहरू एकदम अनुकरणीय रहेको छ। एउटा चाहिँ यो क्लाइमेट स्मार्ट विलेज जसलाई चाहिँ जलवायु कृषि कार्यक्रम रहेको छ। दोस्रोमा चाहिँ हाम्रो चाहिँ ब्लक विकास कार्यक्रमहरू रहेको छ। सर, दाङ जिल्लामा भएका 10 वटा स्थानीय पालिकाहरूसँग तपाईहरुको समन्वय त्यसै गरेर बेला बेलामा सहकार्य के कस्ता विषयमा भइरहेको हुन्छ? निश्चय नै हाम्रो चाहिँ 10 वटै कृषि शाखाहरूसँग समन्वय छ। यसमा चाहिँ हाम्रो छुट्टै कार्यक्रमहरू योजना तर्जुमा हामी सँगै बसेर योजना तर्जुमाहरू गर्छौँ। त्यसै गरी प्रत्येक 4-4 महिनामा हामी चाहिँ मासिक बैठकहरू गर्छौँ। मुख्यतः हाम्रो चाहिँ प्राविधिक ज्ञान आदान प्रदान रहेको छ। दोस्रो कुराहरू चाहिँ
कुनै कुनै पनि रोग किराहरू अथवा चाहिँ कुनै कुनै नयाँ प्रविधिहरू आदान प्रदान गर्न चाहिँ यो हाम्रो चाहिँ प्रत्येक चौमासिकमा भएको चाहिँ प्राविधिक वार्तालापहरू चाहिँ राम्रो रहेको छ, सफल रहेको छ। सर, गएको आर्थिक वर्षमा जति पनि बजेट आएको थियो सबै लगभग सम्पन्न भएको विभिन्न क्षेत्रमा तपाईँको गएको अवस्था रह्यो अथवा यो वर्ष के कस्तो चाहिँ हुने सम्भावना देख्नु भएको छ हजुरले? कोरोनाको गत वर्ष हामी चाहिँ अन्तिम चौमासिकमा चाहिँ कोरोनाको एउटा लहर फैलियो, जसले गर्दा चाहिँ हामीले धेरै मात्र काम गर्न सकिनँ। तथापि हामी बाँकीको रहेको जेठ र असारमा एकदम मिहिनेत साथ काम गरेर हामीले चाहिँ 80% वित्तीय प्रगतिहरू हामीले हासिल गरेका छौँ। 80% कार्यक्रमहरू हामी जनताको माझ, कृषकको माझ चाहिँ गएको छ। सर, कृषि ज्ञान केन्द्रले गरिब निमुखा कृषकहरूलाई भनेर के कस्ता कार्यक्रमहरू विगतमा गर्यो र अहिले गर्ने एउटा योजना बनाएको छ? यस आपामा गत वर्षको कोभिडको एउटा लहरले चाहिँ किसानहरू चाहिँ थोरै आक्रान्त बनेका छन्। त्यसका लागि चाहिँ हामीले चाहिँ कोभिड विशेष कृषि कार्यक्रमहरू सञ्चालन गरेको छौँ। मागमा आधारित कृषकले के चाहन्छ त्यसका लागि चाहिँ धेरै बजेटहरू कोभिड विशेष कृषि कार्यक्रमहरू मार्फत चाहिँ हामीले चाहिँ ती कृषकहरूलाई सम्बोधन गर्नेछौँ। सर, अनुदानका कुराहरू पनि बेला बेलामा आउँछन्, तपाईँहरूले अनुदान पनि दिने गर्नु भएको छ। अनुदानको तपाईँ प्रक्रियाहरू के कस्तो रहन्छ, कसरी अगाडि बढ्छ भनिदिनुहोस्? अनुदान प्रक्रियाहरू मुख्य रूपमा हामीले चाहिँ सूचना प्रकाशन गर्छौँ। यो सूचनाहरू हामीले प्रत्येक गाउँपालिकाका कृषि शाखा मार्फत चाहिँ उहाँ पुर्याउँछौँ। कृषि शाखाले चाहिँ वार्डहरूमा चाहिँ यी कार्यक्रमहरू चाहिँ उहाँहरूले निश्चय नै पुर्याउने हुनुहुन्छ। त्यसै गरी चाहिँ कृषक हामीले आवेदनहरू त्यसपछि कृषकहरूबाट चाहिँ हामीले आवेदनहरू सङ्कलन गर्छौँ। ती आवेदन हाम्रो एउटा कमिटी छ, जिल्ला स्तरीय एउटा कमिटी छ। ती कमिटीबाट चाहिँ हामीले चाहिँ ती आवेदनहरू छनौट गर्छौँ। छनौट गरिसकेपछि हामीले चाहिँ छनौट गरेका आवेदनहरू मार्फत चाहिँ हामीले अनुदानका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दछौँ। सर, कृषिमा आधुनिकीकरण भन्ने कुराहरू पनि आछ नि सर। अब नयाँ टेक्नोलोजीहरू तपाईँको प्रयोग गरेर कृषिलाई सहज गराउनुपर्छ कृषि भन्ने कुराहरू छ, तर पनि हाम्रो नेपालमा नदेखिरहेको अवस्था। तपाईँहरू कतिको चनाखो भएर अथवा सजग भएर यो कुरालाई अगाडि बढाइरहनु भएको छ? आधुनिकीकरणमा हामीले चाहिँ यस वर्ष हाम्रो यो दाङ जिल्ला चाहिँ खाद्यान्नको एउटा हब हो र हामीले चाहिँ यसै वर्ष चाहिँ आधुनिकीकरणका लागि चाहिँ हामीले चाहिँ मेसिनबाट धान रोपाई कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र यो एउटा अनुकरणीय काम रहेको छ। त्यसै गरी हामीले चाहिँ सोलर मार्फत चाहिँ पानी तान्ने पम्पहरू हामीले केही ठाउँमा प्रदर्शनको रूपमा चाहिँ सञ्चालन गरेका छौँ। त्यसै गरी आधुनिकीकरणको कुरा गर्दै गर्दा जलवायु कृषि स्मार्ट कार्यक्रम पनि एउटा चाहिँ आधुनिकीकरणको एउटा कृषिको चाहिँ कार्यक्रमहरू मानिएको छ। सर, तपाईँहरूको कार्यक्षेत्र दाङ जिल्लाका सबै ठाउँ भनेर भन्नुभयो। देउखरी अलिकता पछाडि परेको कृषिमा भन्ने कुराहरू पनि कता कता चाहिँ सुन्ने गरिन्छ। दाङले देउखरीलाई अलिकता उपेक्षित गरेको भन्ने कुरा पनि सुनिन्छ। तपाईँहरू कतिको सबै क्षेत्रलाई समेटेर अगाडि बढ्ने सोच गर्नुभएको? हामीले अब सूचनाहरू हामीले आवेदनहरू खोल्दाखेरि सबै गाउँपालिकाहरूलाई समेटिने गर्नको लागि चाहिँ हामीले चाहिँ कृषि शाखा मार्फत चाहिँ आवेदनहरू सङ्कलन गर्छौँ। यस अर्थमा चाहिँ सबै स्थानीय तहहरू हाम्रो लागि चाहिँ बराबर रहेका छन्। सबैबाट चाहिँ आवेदनहरू आएका छन्, सबैबाट चाहिँ छनौटहरू भएका छन्। सर, यो विभिन्न कार्यालयमा हामीले के पनि देख्छौँ भने सर, विभिन्न सामान खरिदको प्रकरण होस् अथवा केही अनुदान दिने कुरा होस् अथवा विभिन्न अन्य कुरामा अनियमितता भ्रष्टाचार हुन्छन् भन्ने कुरा सुनिरहेको अवस्थामा तपाईँहरू कार्यालय त्यो कुराबाट अलि टाढा रहनको लागि कतिको सजग छ भनिदिनुहोस् न? सजग छ। यो अब हाम्रो यो एउटा पारदर्शी नै छ। किन पारदर्शी छ भने गत वर्षको भन्दा यो चाहिँ हामीले सूचना प्रकाशन गर्छौँ। सूचना प्रकाशन गरिसकेपछि हामीले चाहिँ आवेदनहरू सङ्कलन गर्छौँ। आवेदन सङ्कलन चाहिँ जिल्ला स्तर कमिटीहरूले एउटा जिल्ला स्तर कमिटी जसमा चाहिँ कोष तथा लेखानीति कार्यालय, जिल्ला सहकारी सङ्घ र चाहिँ कृषि ज्ञान केन्द्र र अन्य कार्यालय लगायतका कार्यालयहरूले चाहिँ आवेदनहरू छनौट गर्छ। यस अर्थमा चाहिँ आवेदन छनौट गर्दाखेरि चाहिँ पारदर्शी रूपमा रहेको छ। दोस्रो कुरा के छ भने हामीले चाहिँ दिएका अनुदान कार्यक्रमहरू सोझै किसानहरूको खातामा जाने हुनाले हामीले चाहिँ त्यो जुन अनियमितताको
नरहेको चाहिँ बेहोरा चाहिँ जानकारी गराउँदछौँ। सर, प्रदेश त्यसै गरेर सङ्घका मन्त्रालय विभागबाट के कस्तो निर्देशनहरू अथवा तपाईँहरू बेला बेलामा गएर के कस्ता क्रियाकलापहरू गरिरहेको अवस्था रहन्छ भनिदिनुहोस् न सर। अहिलेको अवस्थामा चाहिँ हामीलाई चाहिँ कोभिड सम्बन्धी धेरै निर्देशनहरू मन्त्रालयबाट आएको छ। त्यसै गरी चाहिँ बजारीकरण सम्बन्धी हामीले अब उत्पादन मात्रै होइन बजारीकरणमा पनि ध्यान दिनुपर्छ भनेर बजारीकरण र पशुधनमा अलि चाहिँ मन्त्रालयले निर्देशन दिएको छ। त्यसै गरी चाहिँ पशुधनका कुराहरू हामीले चाहिँ बजारीकरण र पशुधन र भ्यालु मूल्य श्रृङ्खला बढाउनलाई क्रियाकलापहरू गर्नुपर्ने हुनाले यसमा चाहिँ मन्त्रालय र विभागले चाहिँ निर्देशन दिएको छ। त्यसै गरी महिला मन्त्री कार्यक्रमहरू पनि हामीले महिला मन्त्री कार्यक्रम र यन्त्रीकरणमा चाहिँ हाम्रो चाहिँ कृषि ज्ञान केन्द्रलाई बेला बेलामा निर्देशन हुन आएको छ। सर, एकीकृत कृषि पनि एउटा कार्यालय, त्यसै गरेर तपाईँको भेटनेरी तथा पशु विज्ञ, त्यसै गरी तपाईँहरू कृषि ज्ञान केन्द्र, तपाईँहरूको बिचको सम्बन्धहरू के रहन्छ सर भनिदिनुहोस् न। एकीकृत कृषि केन्द्र भनेको चाहिँ भेटनरी र कृषि दुवै मिलाएर बनेको संयुक्त कार्यालय हो चाहिँ जुन चाहिँ धेरै जिल्लामा नरहेको छ र जुन हाम्रा जस्तो जिल्लामा चाहिँ भेटनरी अस्पताल पनि रहेको अवस्थामा चाहिँ हामीले चाहिँ कृषि ज्ञान केन्द्र रहेको छ। त्यसै गरी एकीकृतबाट हामीहरू चाहिँ अन्य जिल्लाको कार्यक्रम रहेको हुनाले हामीसँग सम्बन्ध त कुनै नरहेको बेहोरा जानकारी गराउँदछु। तपाईँहरूको अहिले सम्बन्ध केही पनि छैन? सर, आजभन्दा धेरै वर्ष अगाडि, आजभन्दा 100 वर्ष अगाडि अथवा 50 वर्ष अगाडि नेपाल कृषि प्रधान देश, 90% हाराहारी मान्छेहरू, 80% हाराहारी मान्छेहरू कृषिमा आबद्ध भन्ने कुरा सुनिन्थ्यो। तर अहिले हामीले के सुन्छौँ भने 70-60% यस्तै घट्दै आएको अवस्था छ। कृषिमा मानिसहरू आबद्ध हुन खोज्दैनन्। किन यस्तो भइरहेछ? यो जुनसुकै देशको मोडल तपाईँले हेर्नुहुन्छ भने पनि सुरुका वर्षहरूमा चाहिँ कृषिमा जनसङ्ख्याहरू आश्रित हुन्छन्। गरिबी देशहरूमा 80-90% चाहिँ आश्रित हुन्छन्। पछि चाहिँ खास चाहिँ जनसङ्ख्या घट्नु भनेको त्यति नराम्रो होइन। कम मात्रा जनसङ्ख्याले चाहिँ कृषि गर्नु नै राम्रो हो। यसलाई चाहिँ हामीले मेन रूपमा समस्या भनेको व्यवसायीकरण छ कि छैन। कम जनसङ्ख्याले पनि व्यवसायीकरण गर्न सक्यो भने चाहिँ कृषिमा हुन्छ। धेरैभन्दा धेरै जनसङ्ख्याले कृषि गर्नु चाहिँ राम्रो होइन कुनै पनि देशको आर्थिक मोडलमा। सर, तपाईँको कार्यालय अथवा कृषि ज्ञान केन्द्रमा आउने सेवाग्राहीहरूलाई तपाईँहरूले के कस्ता सेवाहरू दिनुहुन्छ? हामीले चाहिँ अनुदानका कार्यक्रम अलावा हामीले चाहिँ मलखादको कुनै पनि समस्या, मलखाद सम्बन्धी समस्याहरू, वितरणहरू प्रणालीहरू हामीले चाहिँ सहजता दिलाउन एउटा पहिलो चाहिँ गर्छौँ। दोस्रो कुरा चाहिँ उहाँहरूले रोगकुराका धेरै समस्याहरू ल्याउनुहुन्छ। त्यसका लागि पनि हामीले चाहिँ अग्रसर भएर काम गरिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ एग्रोभेट नियन्त्रण, एग्रोभेटलाई चाहिँ नियमन गर्नको लागि चाहिँ हामीले लाइसेन्सहरू चाहिँ इस्यु गर्छौँ। जस्तो कि हाम्रो विषादी विक्रेताको चाहिँ लाइसेन्स हुन्छ। त्यसै गरी चाहिँ बिउ मलखाद तथा बिउको चाहिँ लाइसेन्स चाहिँ हामीले यसै कार्यबाट चाहिँ हामीले चाहिँ इस्यु गर्छौँ। सर, तपाईँहरूको कार्यालय अथवा यो संस्थाको नाम कृषि ज्ञान केन्द्र, यहाँभित्र कृषि सम्बन्धी ज्ञान पाउने आधारहरू अथवा केही पुस्तकहरू, केही लाइब्रेरीहरू बनाएको अवस्था पनि छ छैन यो ज्ञान केन्द्रले? हामीले त्यस्तो अब कृषि ज्ञान केन्द्र भनेर लाइब्रेरी त बनाएको छैन। त्यही पनि हामीले ज्ञान दिने भनेर हामीले चाहिँ कृषि ज्ञान कक्षा भनेर चाहिँ हामीले चाहिँ स्थापना गरेका छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ माटोको मिनी ल्याब पनि यहाँ स्थापना गरेका छौँ। कृषकको माटो सम्बन्धी चाहिँ ज्ञान दिनको लागि चाहिँ हामीले माटो मिनी ल्याब र यसैमा चाहिँ कृषि ज्ञान कक्षा चाहिँ हामीले चाहिँ स्थापना गरेका छौँ। सर, हाम्रो यो बाढी पहिरोले गर्दा यो वर्ष कृषि क्षेत्र, त्यसै गरी कृषकहरूलाई के कस्तो समस्या भयो यो जिल्लामा भनिदिनुहोस् न सर। बाढी पहिरोको क्षेत्रबाट हामीलाई चाहिँ त्यस्तो कुनै पनि ठाउँबाट त्यस्तो उल्लेखनीय क्षतिहरू कुनै पनि रिपोर्टिङ यो वर्ष नभएको, अन्य जिल्ला चाहिँ बाढी पहिरोले आक्रान्त भए पनि यस वर्ष हामीलाई चाहिँ कुनै पनि त्यस्तो किसिमको रिपोर्टिङ नभएको बेहोरा चाहिँ। तपाईँले सुरुमै भनिहाल्नु सर, बजारीकरणलाई विशेष महत्त्वका साथ अगाडि बढाएका छौँ भनेर। यो बजारीकरणका लागि विशेष हामीले कुन पक्षलाई विशेष हेरेर अथवा चाहिँ निहालेर अगाडि बढ्नु पर्दो रहेछ जस्तो लाग्छ हजुरलाई? खास चाहिँ हामीले बजारीकरणको लागि चाहिँ हाम्रो चाहिँ अहिले
थोत्तरै मात्रामा चाहिँ बिक्री गरिरहेको, प्रत्येक किसानले उत्पादन गर्ने र प्रत्येक किसानले बिक्री गर्ने अवस्था यहाँ चाहिँ घोराई तुलसीहरूमा देखिरहेको अवस्थामा हामीले चाहिँ खास गरी मुख्य गरी सङ्कलन केन्द्र मार्फत चाहिँ बजारीकरण गर्ने चाहिँ हामीले चाहिँ एउटा परिपाटी व्यवस्था गरेका छौँ। यसका लागि कृषि स्मार्ट भिलेज अन्तर्गत 5वटै स्थान तहमा चाहिँ सङ्कलन केन्द्रहरू चाहिँ स्थापना गरेका छौँ। सर, तपाईँ प्रमुखको नाताले भन्नुपर्दा दाङ जिल्लामा अब कृषि क्षेत्रमा रहेका समस्याहरू के हुन् र ती समस्याहरू कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? मुख्यतः दाङ जिल्लाको कृषिको हकमा चाहिँ बजारीकरणै हो। उत्पादनमा चाहिँ कृषकहरूले चाहिँ उत्पादन गर्ने र व्यक्तिगत रूपमा बिक्री गर्ने चाहिँ एउटा परिपाटी छ। त्यो परिपाटी चाहिँ एउटा सङ्कलन केन्द्र मार्फत हामीले चाहिँ गरौँ भन्ने चाहिँ मैले सबै कृषकहरूलाई चाहिँ अवगत गराउँदछु। दोस्रो कुरा चाहिँ रासायनिक मलको चाहिँ एउटा अभाव बेला बेलामा चाहिँ रासायनिक मलको अभाव चाहिँ कृषकहरूलाई चाहिँ परिआएको छ। त्यो चाहिँ हामीले चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मार्फत चाहिँ हामीले चाहिँ बेला बेलामा सहजीकरण गरेका छौँ। तेस्रो गरी चाहिँ कृषकहरूले चाहिँ विषादी मन लाग्ने गरी विषादीहरू छरेको पाइएको छ, जुन चाहिँ एग्रोभेटबाट सरसल्लाह लिएर अथवा कृषि ज्ञान केन्द्रबाट चाहिँ सरसल्लाह लिएर चाहिँ विषादीहरू चाहिँ छर्नु, किनकि यसको चाहिँ अवशेष चाहिँ ज्यादै खतरापूर्ण रहने छ। यतिकै 3टा मुख्य रूपमा चाहिँ समस्या दाङ जिल्लाको हकमा चाहिँ 3टा मुख्य समस्याहरू रहेको छ। यसरी सर हामीलाई छोटो मिठो जानकारी त्यसै गरेर समय दिनुभयो त्यसको लागि बुद्धि सर धेरै धेरै धन्यवाद। धन्यवाद हजुर।